ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। 2077 अषाढ़ 9 गते मंगलबार, तारिख 23/6/2020 बाबाको साकार महावाक्य। त बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, जी बाबा। बाबा आउनु भएको छ। मिठे बच्चे, बाबा आउनु भएको छ। तिमीलाई ज्ञानबाट शुद्ध सुगन्धित फूल बनाउन। तिमीलाई ज्ञानबाट शुद्ध सुगन्धित फूल बनाउन। तिमी काँडा बन्नु हुँदैन। तिमी काँडा बन्नु हुँदैन। काँडालाई यस सभामा ल्याउनु पनि हुँदैन। काँडालाई यस सभामा ल्याउनु पनि हुँदैन। बाबाले सारमा भन्नुभयो,
मिठी बच्ची बाबा आउनु भएको छ तिमीलाई ज्ञानबाट शुद्ध सुगन्धित फूल बनाउन। तिमी काँडा बन्नु हुँदैन, काँडालाई यस सभामा ल्याउनु पनि हुँदैन भन्नुभयो बाबाले। स्वयं आफू पनि काँडा बन्नु हुँदैन र काँडालाई पनि बाबा भन्नुहुन्छ यो सभामा पनि ल्याउन हुँदैन भन्नुभयो हैन। किनकि बाबाले हामीलाई के बनाउन आउनु भएको छ? फूल बनाउनको लागि हैन। कस्तो खालको फूल? सुगन्धित हैन, एकदम राम्रो, एकदम बास्ना दिनेवाला यस्तो खालको फूल बाबाले बनाउँदै हुनुहुन्छ। त बाबाले यो कुरामा टेन्सन दिलाउनु भयो कि बच्चे तिमी काँडा बन्नु पनि हुँदैन र काँडालाई यस सभामा ल्याउनु पनि हुँदैन। प्रश्न छ, जुन बच्चाहरूले यादको यात्रामा मेहनत गर्छन् जुन बच्चाहरूले यादको यात्रामा मेहनत गर्छन् उनीहरूको लक्षण के हुन्छ? उनीहरूको लक्षण के हुन्छ? के हुन्छ होला? बाबाले प्रश्न सोध्नुभयो, जुन बच्चाहरूले यादको यात्रामा मेहनत गर्छन् त उनीहरूको लक्षण के हुन्छ? खुसी हुन्छन्। अरू? सदा फूल बन्छन्। त अरू के हुन्छन्? अरू लक्षण के देखिन्छ? जहाँ गए पनि हैन, त हरेक आत्माहरूलाई बाबाको सन्देश नदिकन रहन सक्दैन। त बाबाको उत्तर छ, यादको मेहनत गर्ने बच्चाहरू धेरै खुसीमा रहन्छन्। उनको बुद्धिमा रहन्छ। अब हामी फर्केर जाँदैछौँ। फेरि हामी सुगन्धित फूलको बगैँचामा जानु छ। तिमी यादको यात्राबाट सुगन्धित बन्छौ र अरूलाई पनि बनाउँछौ। के भन्नुभयो बाबाले? यादको यात्रामा रहने बच्चाहरूले जो मेहनत गर्छन् त उनीहरूको लक्षण के हुन्छ? त बाबाले उत्तरमा भन्नुभयो, यादको मेहनत गर्ने बच्चाहरू धेरै खुसीमा हुन्छन् हैन। हिजो पनि बाबाले कति राम्रो वरदान दिनुभयो हैन। जस्तो सुकै परिस्थितिको बीचमा पनि हैन, सदा खुसीको अनुभव गराउनेवाला हैन, सदा एभर हेप्पी बन हैन। त बाबाले भन्नुभयो सदा खुसी बन। त त्यस्तै यहाँ पनि आज बाबा भन्नुभयो, जो यादको यात्रामा मेहनत गर्ने बच्चाहरू पनि के हुन्छन्? धेरै खुसीमा हुन्छन्। त उनको बुद्धिमा यो रहन्छ कि अब हामी फर्केर जाँदैछौँ। कहाँ जाँदैछौँ? आफ्नो घर हैन, प्यारो घर
परमधाम र त्यसपछि फेरि कहाँ नयाँ दुनिया सुखधाम हैन। फेरि हामी सुगन्धित फूलको बगैँचामा जानु छ। तिमी यादको यात्राबाट सुगन्धित बन्छौ र अरूलाई पनि बनाउँछौ भन्नुभयो बाबा। ओम शान्ति। ओम शान्ति। भगवान पनि बस्नु भएको छ, माली पनि छन्, फूल पनि छन्। यो नयाँ कुरा हो नि। यदि कुनै नयाँले सुने भने भन्छन् यिनले के भन्दैछन्, भगवान फूल आदि यो के हो। नयाँ आत्माहरूलाई त यो कुरा त थाहा हुँदैन हैन। त बाबा हाम्रो लागि के हुनुहुन्छ, माली हुनुहुन्छ। त हामी बच्चाहरू भनेको के हो, फूल हैन। त्यसैले बाबा भन्नुभयो नयाँ कुरा, नयाँ व्यक्तिहरूलाई त, नयाँ आत्माहरूलाई त्यो कुराको ज्ञान त हुँदैन। यो भगवान भनेको के हो, फूल भनेको के हो, के भनिरहन्छन् हैन। र यस्ता कुरा त कहिल्यै शास्त्रमा सुनेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ, याद पनि गर्छन् भगवान खिवैयालाई। अहिले यहाँ आउनु भएको छ, यहाँबाट पार लिएर जान। बाबा भन्नुहुन्छ यादको यात्रामा रहनु छ। आफूले आफैलाई हेर, म कति टाढा गइरहेको छु। बाबाले के भन्नुभयो, आफूले आफैलाई हेर कि म कति टाढा गइरहेको छु। आफ्नो सतोप्रधान अवस्थासम्म कति पुगेको छु। जति सतोप्रधान अवस्था हुँदै जान्छ त्यति सम्झन्छन् अब हामी फर्किरहेका छौँ। त बाबाले भन्नुहुन्छ जति हाम्रो अवस्था हैन, त जति हाम्रो अवस्था सतोप्रधान हुँदै जान्छ तब सम्झिन्छौँ। त बाबा भन्नुहुन्छ हामी अब फर्किरहेका छौँ। कहाँसम्म पुगेको छु, सारा आधार यादको यात्रामा छ। बाबाले भन्नुभयो सारा आधार, सारा मेहनत भनेको केमा छ, यादको यात्रामा छ। खुसी पनि चढिरहन्छ। जसले जति जति मेहनत गर्छन् त्यति उनमा खुसी आउँछ। जसरी परीक्षाको दिनमा विद्यार्थीहरूले सम्झन्छन् म कहाँसम्म पास हुन्छु, यहाँ पनि यस्तै हो। हरेक बच्चाले आफूलाई जानेका छन् म कहाँसम्म सुगन्धित फूल बनेको छु। स्टुडेन्टलाई पनि परीक्षा दिइसकेपछि थाहा हुन्छ नि हैन, म कतिसम्म पास हुन सक्छु, कतिसम्म मैले नम्बर ल्याउन सक्छु। त त्यस्तै हामीले पनि आफूले आफैलाई जान्न सक्छौँ कि म फूल कतिसम्म बनेको छु हैन, मेरो अवस्था, मेरो पुरुषार्थ कस्तो छ। त्यसैले बाबा भन्नुभयो कति अरूलाई सुगन्धित फूल बनाउँछौ। यो पनि गाइन्छ काँडाको जङ्गल त्यो हो फूलको बगैँचा। मुसलमानहरूले पनि भन्छन् भगवानको बगैँचा। सम्झन्छन् त्यहाँ एक बगैँचा छ, त्यहाँ जो जान्छन् उनलाई ईश्वरले फूल दिनुहुन्छ। मनमा जुन कामना हुन्छ त्यसलाई पुरा गर्नुहुन्छ। बाँकी यस्तो त होइन कुनै फूल लिएर दिनुहुन्छ हो र, बाँकी यस्तो त होइन कुनै फूल लिएर दिनुहुन्छ। जसको बुद्धिमा छ त्यो साक्षात्कार हुन्छ हैन। बाबाले भन्नुहुन्छ जस्तो बुद्धिमा छ जसको, त्यही नै बाबाले भन्नुहुन्छ साक्षात्कार हुन्छ। अनि साक्षात्कार भएपछि भन्छन् कि भगवानले यस्तो दिनुभयो, मैले यस्तो देखेँ। त बाबा भन्नुहुन्छ यहाँ साक्षात्कारमा केही पनि छैन। भक्ति मार्गमा त साक्षात्कारको लागि गला नै काट्छन्। कति बलिहार जान्छन् भक्तहरू भगवान भनेपछि हैन। त भगवानको अगाडि गएर गला काट्यो भने हैन, आफ्नो जो त्याग गर्यो भने त मुक्ति पाइन्छ भन्ने कत्रो भावना छ। त बाबा भन्नुहुन्छ साक्षात्कारको लागि कति मेहनत गर्छन्। मीरालाई साक्षात्कार भयो, उनको कति मान छ। त्यो हो भक्ति मार्ग। भक्ति पनि आधा कल्प चल्नु नै छ, ज्ञान त छँदै छैन। वेद आदिको धेरै महत्त्व छ। भन्छन् वेद त हाम्रो प्राण हो। अहिले तिमीलाई थाहा छ यी वेद शास्त्र आदि सबै हुन् भक्ति मार्गको लागि। बाबा भन्नुहुन्छ ज्ञान र भक्तिमा के छ, फरक छ हैन। जति पनि वेद शास्त्र आदिहरू छन् यी सबै भक्ति मार्गका सामग्री हुन्। त्यो भक्तिको लागि हो भन्नुहुन्छ बाबा। भक्तिको कति ठुलो विस्तार छ, ठुलो वृक्ष छ, ज्ञान हो बीज। अहिले ज्ञानबाट तिमी कति शुद्ध बन्छौ, सुगन्धित बन्छौ। यो तिम्रो बगैँचा हो। यहाँ काँडा कसैलाई पनि बनिँदैन, किनकि यहाँ विकारमा कोही पनि, यहाँ काँडा कसैलाई पनि बनिँदैन किनकि यहाँ विकारमा कोही पनि जाँदैनन्। त्यसैले भनिन्छ यस बगैँचामा एउटा पनि काँडा छैन भन्नुहुन्छ बाबा।
काँडा हुन्छ कलियुगमा, अहिले हो पुरुषोत्तम सङ्गम युग, यसमा काँडा कहाँबाट आयो? त बाबा भन्नुहुन्छ हामी कुन युगमा छौँ? पुरुषोत्तम सङ्गम युगमा छौँ, जहाँ स्वयं शिव बाबाले हामीलाई पढाइरहनु भएको छ हैन। त हामी बाबाको सम्मुख बसेका छौँ, पवित्र बनिरहेका छौँ। त बाबा भन्नुहुन्छ यहाँ काँडा कहाँबाट आयो? यदि कोही काँडा बसेको छ भने आफूलाई नै नोक्सान पुर्याउँछ, किनकि यो इन्द्रप्रस्थ हो नि। बाबा भन्नुभयो यसमा ज्ञान परीहरू बसेका छन्, ज्ञान डान्स गर्ने परीहरू छन्। मुखेका नाम पोखराज परी, नीलम परी आदि आदि छन्। परीका नामहरू कति धेरै छन् हैन। त्यही भएर बाबा भन्नुहुन्छ मुखेका नाम पोखराज परी, नीलम परी आदि आदि छन्। तिनीहरूको नै फेरि 9 रत्नको रूपमा गाइन्छ, तर ती को थिए यो कसैलाई पनि थाहा छैन हैन। त अहिले बाबाले सङ्गम युगमा हैन यत्रो शिक्षा दिनुभएको छ। एक एक आत्मालाई यस्तो अमूल्य रतन बाबाले दिएर हैन एकदम मूल्यवान बनाइरहनु भएको छ। त यसैको यादगारमा फेरि भक्तिमा के गर्छ? 9 रत्नको औँठी लगाउँछ, तर वास्तवमा ती को हुन्, के थिए, कहाँ गए भन्ने कुरा थाहा छैन हैन। त्यसैले बाबा भन्नुभयो यो कसैलाई पनि थाहा छैन। बाबाले केवल भन्नुहुन्छ मलाई याद गर, तिमी बच्चाहरूको बुद्धिमा अब सम्झ, 84 को चक्र पनि अहिले बुद्धिमा छ। शास्त्रमा त 84 लाख बताएका छन्। मिठा प्यारा सिकिलदे बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, तिमीले 84 जन्म लियो, अब तमो प्रधानबाट सतो प्रधान बन्नु छ। बाबाले स्मृति दिलाउनु भएको छ कि तिमीले 84 जन्म लियौ, पुरा गर्यौ, त अब तिमी के बन्नु छ? तमो प्रधानबाट सतो प्रधान बन्नु छ। त कति सहज छ कि छैन? कि गाह्रो छ? बाबा भन्नुहुन्छ कति सहज छ। भगवान वाच बच्चाहरू प्रति एक मलाई याद गर। बस बाबाले के भन्नुहुन्छ? बाबाले मलाई याद गर। बाबाको भनाइ यही छ हैन। भगवानले यही भन्नुहुन्छ बच्चाहरूको लागि, बस मलाई याद गर। अब तिमी बच्चाहरूले सुगन्धित फूल बन्नको लागि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, काँडा नबना भन्नुभयो। दुनियाँ त काँडा लगाउनेवाला त दुनियाँमा जति पनि छन् हैन। त्यसैले बाबा भन्नुहुन्छ तिमी त काँडा नबन, तिमी फूल बन हैन, सुगन्धित फूल बन। यहाँ सबै प्यारा फूल छन्, काँडा छैनन् भन्नुभयो बाबाले। यो हो मायाको तुफान त आउँछ, माया यस्तो कडा छ जसले झट्ट फसाइदिन्छ, फेरि पश्चाताप गर्छन् मैले यो के गरेँ, मेरो त गरेको कमाई सारा चट भयो। बाबा भन्नुहुन्छ किनकि जहाँ धेरै फुलहरू हुन्छन्, राम्रा राम्रा फुलहरू हुन्छन्, त्यहाँ किरा पनि के हुन्छ? त्यति नै लाग्छन् हैन। राम्रो एकदम फुलेको फुलको थुङ्गामा पनि फेरि के हुन्छ? किरा लागिरहेको हुन्छ। त्यस्तै प्रकारले बाबा भन्नुहुन्छ त यहाँ पनि अनेक प्रकारको मायाको तुफान आउँछ। जति हामी बन्दै जान्छौँ त्यति मायाका के हुन्छन्? बिस्तारै किराहरूले आक्रमण गर्न थाल्छन्। त्यसैले बाबा भन्नुभयो त कई बच्चाहरू त फेरि के गर्छन्? त्यसैमा फस्छन् हैन, मायामा फस्छन्, अनि फेरि पछि गएर पश्चाताप गर्छन्, हो मैले यस्तो यो के गरेँ हैन, मैले यस्तो कर्म गरेँ कि मैले त सारा कमाइलाई नै चट गरेँ हैन। त बाबा भन्नुहुन्छ त मायाको तुफान त धेरै आउँछ, तर पनि हामी त्यो तुफानबाट के गर्नु छ? बस्नु छ। त जति सक्छौँ बाबालाई याद गर्नु छ। यो हो बगैँचा, बगैँचामा राम्रा राम्रा फुल पनि हुन्छन्। यस बगैँचामा पनि कोही त फर्स्ट क्लास फुल बन्दै जान्छन्, जसरी मुगल गार्डनमा राम्रा राम्रा फुल हुन्छन्। सबै जान्छन् हेर्नलाई, यहाँ तिम्रो पासमा त कोही पनि हेर्न आउँदैनन् भन्नुभयो। आउँछन् र? त बाबा भन्नुभयो तिमीले काँडाहरूलाई के मुख देखाउँछौ हैन। त मुगल गार्डन जो छ त्यो गार्डनमा कति धेरै फुलहरू छन्, त्यो फुलहरू हेर्नको लागि मान्छे जान्छन् त्यहाँ हैन। अन्त जान्छन्, खुसी हुन्छन् हैन, रमाउँछन्, फ्रेस हुन्छन्, आउँछन्। तर यहाँ पनि बाबा भन्नुहुन्छ फुलहरू त छन् नि, तर तिमीलाई हेर्नलाई कोही पनि आउँदैनन् भन्नुहुन्छ बाबाले। आउँछन् र? अनि तिमीले काँडालाई के मुख देखाउँछौ? गायन पनि छ, म त्यो पेलित कपड धोएँ, बाबालाई जब साहेब सुखमनी आदि सबै याद थियो। अखण्ड पाठ पनि गर्थे, 8 वर्षको हुँदा पटुका बाँध्थे, मन्दिरमा रहन्थे, मन्दिरको सारा जिम्मेवारी म माथि थियो। कसले भन्यो? ब्रह्मा बाबाले हैन। बीच बीचमा ब्रह्मा बाबाले पनि फेरि के गर्नुहुन्छ? आफ्नो अनुभव सुनाउनुहुन्छ।
त बाबाले भन्नुभयो कि 8 वर्षको हुँदा पटुका बाँध्थे हैन, त मन्दिरमा रहन्थे। मन्दिरको सारा जिम्मेवारी ममाथि थियो। अहिले सम्झन्छन् म त्यो पिलिती कपड धुनुको अर्थ के हो? महिमा सारा बाबाको नै हो। अहिले सारा बाबाले के गर्दै हुनुहुन्छ त सम्पूर्ण मनुष्य आत्माहरूलाई पतितबाट पावन बनाउनेको कार्य गरिरहनु भएको छ हैन। त अहिले तिमी बच्चाहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ, बच्चाहरूलाई भन्नुहुन्छ राम्रा राम्रा फूल लिएर आऊ। जसले राम्रा राम्रा फूल ल्याउँछन् उनलाई राम्रा फूलमा मानिन्छ। सबैले भन्छन् हामी श्री लक्ष्मी नारायण बन्छौँ, मानव गुलाबका फूल भए। बाबा भन्नुभयो सबैले के भनिन्छ? हामी के बन्ने हो? लक्ष्मी नारायण बन्ने हो। हाम्रो लक्ष्य त त्यो हो। त्यसैले बाबा भन्नुहुन्छ मानव गुलाबका फूल भए। बाबा भन्नुहुन्छ ठिक छ, तिमी बच्चाहरूको मुखमा गुलाब के बन्ने भन्दा बच्चाहरूले भन्छन् कि बाबा लक्ष्मी नारायण बन्ने। त बाबाले भन्नुहुन्छ ठिक छ, तिम्रो मुखमा गुलाब बन्नुभयो। अब पुरुषार्थ गरेर सदा गुलाब बना। अनगिन्ती बच्चाहरू छन्, प्रजा त धेरै बनिरहेका छन्। त्यहाँ हुन्छन् नै राजा रानी र प्रजा। सतयुगमा मन्त्री हुँदैनन्, किनकि राजामा नै शक्ति हुन्छ। सतयुगमा मन्त्रीको आवश्यकता पर्दैन हैन, किनकि सबै शक्ति कसमा हुन्छ? राजामा हुन्छ। मन्त्री आदिबाट राय लिनुपर्ने आवश्यकता नै रहँदैन, नत्र राय दिने ठुलो हुन्छ नि। त्यहाँ भगवान भगवतीलाई रायको आवश्यकता पर्दैन। मन्त्री आदि तब हुन्छन् जब पतित हुन्छन्। यहाँ कुनै कुरा हो, अरू कुनै खण्ड होइन। जहाँ राजाहरूले राजाहरूलाई शिर झुकाउँछन्। यहाँ त के गर्छन्? राजाहरूले पनि राजालाई शिर झुकाउँछन् भन्नुभयो बाबाले हैन, झुकाउँछन् कि नै? यहाँ नै देखाइन्छ ज्ञान मार्गमा पूज्य, अज्ञान मार्गमा पुजारी हैन। ती डबल ताज, यिनी सिंगल ताज। भारतवर्ष जस्तो पवित्र खण्ड कुनै छैन। प्याराडाइज वसियत थियो, तिमी त्यसको लागि नै पढ्दैछौ भन्नुहुन्छ। अब तिमी फूल बन्नु छ, भगवान आउनु भएको छ। माली पनि छन्, माली नम्बरवार हुन्छन्। बच्चाहरूले पनि सम्झन्छन् यो बगैँचा हो, यसमा काँडा छैनन्। काँडाले दुःख दिन्छ, बाबाले त कसैलाई दुःख दिनुहुन्छ? बाबाले बच्चाहरूलाई कति सुख दिनुभएको छ हैन। त बाबा भन्नुहुन्छ बस अरू केही गर्न नसके पनि मलाई याद गर हैन, आफ्नो कर्म गर्दाखेरि पनि मलाई याद गर भन्नुभएको छ। बाँकी बाबाले अन्न पानीलाई त्याग गर, दिनभरि भोकै बस, रातमा पनि सुत्दै नसुत भन्नुभएको छैन हैन। बाबाले समय पनि छुट्याइदिनु भएको छ। 8 घण्टा के गर मलाई याद गर हैन, 8 घण्टा कर्म गर हैन, 8 घण्टा के गर आराम गर हैन। त्यसैले बाबाले बच्चाहरूलाई कहिल्यै पनि दुःख दिनुहुन्न। उहाँ हुनुहुन्छ नै दुःखहर्ता सुखहर्ता। कति मिठो बाबा हुनुहुन्छ। तिमी बच्चाहरूको बाबामा प्यार छ, बाबाले पनि बच्चाहरूलाई प्यार गर्नुहुन्छ नि, यो हो पढाइ। बाबा भन्नुहुन्छ म तिमीलाई प्र्याक्टिकलमा बनाउँछु, यिनी पनि पढ्छन्। पढेर फेरि अरूलाई पढाऊ, जसबाट अरू पनि काँडाबाट फूल बनुन्। बाबाले भन्नुहुन्छ कि तिमीले पनि पढ र अरूलाई पनि पढाऊ हैन। त हामी पनि काँडाबाट फूल बन्यौं भने अन्य आत्माहरू पनि बनुन् हैन। भारतवर्ष महादानीको रूपमा गाइन्छ, किनकि अहिले तिमी बच्चाहरू महादानी बन्छौ। अविनाशी ज्ञान रत्नको तिमीले दान गर्छौ। बाबाले सम्झाउनु भएको छ आत्मा नै रूप बसन्त हो। बाबा पनि रूप बसन्त हुनुहुन्छ। उहाँमा सारा ज्ञान छ। ज्ञानको सागर हुनुहुन्छ परमपिता परमात्मा। उहाँ अथोरिटी हुनुहुन्छ नि। ज्ञानको सागर एक बाबा हुनुहुन्छ। त्यसैले गाइन्छ सारा समुद्रलाई मसी बनाए पनि सकिँदैन। सकिन्छ? बाबाको ज्ञान कति अथाह छ। त बाबा भन्नुहुन्छ सारा समुद्रलाई मसी बनाऊ, सारा धरतीलाई कागज बनाऊ, सारा जंगललाई कलम बनाऊ, तर पनि यो ज्ञान लेखेर सकिँदैन हैन। यति अमूल्य छ, यति हैन अथाह छ। त्यसैले बाबा भन्नुभयो अनि फेरि 1 सेकेन्डमा जीवन मुक्तिको पनि गाइन्छ। तिम्रो पासमा कुनै शास्त्र आदि छैन। त्यहाँ कुनै पण्डित आदिको पासमा गए भने सम्झन्छन् यी पण्डित धेरै पढेका छन्, विद्वान हुन्। यिनले सबै वेद शास्त्र कण्ठ गरेका छन्। फेरि संस्कार लिएर जान्छन्। त्यसैले सानो बच्चादेखि नै त्यही अध्ययन गर्छन्। बाबाले भन्नुभयो
कोही पनि व्यक्तिहरू शास्त्र अध्ययन धेरै गरिरहेका हुन्छन्, शास्त्रको धेरै गहिराइमा गइरहेका हुन्छन् त भने त अचानक उनीहरूले शरीर छोड्यो भने के गर्छन्? त्यही शास्त्र अध्ययन गर्नेको जुन संस्कार लिएर जान्छन्, अनि त्यो संस्कार हुनुको कारणले गर्दा बच्चादेखि नै के गर्छन्? फेरि शास्त्र नै अध्ययन गर्न थाल्छन्, शास्त्र सुनाउन थाल्छन्। छ नि आज संसारमा कस्ता कस्ता सानसाना बच्चाहरूले पनि कत्रो कत्रो महायज्ञ लगाइरहेका छन् हैन। 9 वर्षको बच्चाले प्रवचन दिएको कुराहरू पनि हामी सुन्छौँ। त्यो सबै के हो त? पूर्वजन्मको संस्कार। तिमीले संस्कार लिएर जाँदैनौ, तिमीले पढाइको रिजल्ट लिएर जान्छौ। बाबाले भन्नुभयो हामीले के लिएर जाने रहेछौँ? पढाइको रिजल्ट। अहिलेसम्म हामीले जति पढेका छौँ त्यो पढाइको रिजल्ट नै हाम्रो पासमा जान्छ। तिम्रो पढाइ पुरा भएपछि रिजल्ट निस्किन्छ र त्यो पद पाउँछौ। ज्ञान लिएर जाँदैनौ जुन कसैलाई सुनाउन परोस्। सत्यमा त त्यहाँ कसैले कसैलाई ज्ञान सुनाउनु पर्ने आवश्यकता नै हुँदैन। तर बाबा भन्नुहुन्छ कसैलाई सुनाउन परोस्। यो त तिम्रो पढाइ हो जसको प्रारब्ध नयाँ दुनियाँमा मिल्छ। तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, माया पनि कुनै कम शक्तिमान छैन। माया पनि कुनै कम शक्तिमान छैन। त माया पनि के छ? बलवान छ नि। जति हामी बलवान भएर चल्छौँ त्यति माया पनि के हुन्छ? बलवान भएर नै आउँछ हैन। रुस्तमसँग के त रुस्तम नै भएर लड्छ। त्यसैले बाबाले भन्नुभयो माया पनि कम शक्तिमान छैन। मायामा शक्ति छ दुर्गतिमा लिएर जानको लागि, तर त्यसको महिमा कहाँ गरिन्छ र? तर त्यो त दुःख दिनमा शक्तिमान छ नि। बाबाको कत्रो महिमा छ, तर माया रावणको महिमा छ। त बाबा भन्नुहुन्छ त्यति धेरै महिमा छैन, किनकि उसले के गर्छ त? दुःख दिन्छ, दुःखको दुनियाँमा लैजान्छ, सुख दिने काम त गर्दैन। त्यसैले बाबा भन्नुभयो बाबा सुख दिनमा शक्तिमान हुनुहुन्छ, त्यसैले उहाँको गाइन्छ यो पनि ड्रामा बनेको छ। तिमीले सुख पनि पाउँछौ भने दुःख पनि पाउँछौ। हार र जित कसको हुन्छ यो पनि थाहा पाउनुहुन्छ नि। बाबा पनि भारतमा आउनुहुन्छ, जयन्ती पनि यहाँ नै मनाइन्छ। यो कसैलाई पनि थाहा छैन शिव बाबा अहिले आउनुभयो, आएर के गर्नुभयो हैन। त बाबा कहिले आउनुभयो, त बाबा आएर के गर्नुभयो यो कसैलाई पनि थाहा छैन। वास्तवमा नि के गर्छन्? एउटा शिव जयन्ती भनेर शिवको जन्मदिनको रूपमा मात्रै मनाउँछन्। त वास्तवमा शिव जयन्ती भनेको के हो भन्ने कुरा थाहै छैन। त्यसैले बाबा भन्नुभयो यो कसैलाई पनि थाहा छैन कि शिव बाबा कहिले आउनुभयो, त आएर के गर्नुभयो। नाम निशान नै लोभ गरिदिए, कृष्ण बच्चाको नाम राखिदिए। वास्तवमा प्यारा बाबाको महिमा बेग्लै, कृष्णको महिमा बेग्लै छ हैन। बाबाको महिमा अलग छ, कृष्णको महिमा अलग छ। तर फेरि गीताको भगवान कसलाई देखाइदिए? श्री कृष्णलाई। पिताको नाम राख्नु पर्नेको ठाउँमा कसको नाम राखियो? बच्चाको नाम राखियो। त्यसै बाबा भन्नुहुन्छ उहाँ निराकार हुन्, साकारी हुन्, कृष्णको महिमा हो सर्वगुण सम्पन्न। शिव बाबाको यस्तो महिमा गर्दैनन्, जसमा गुण छन् उसमा अवगुण पनि हुन्छन्। बाबाको महिमा नै अलग छ। बाबालाई अकाल मूर्त भनिन्छ नि, हामी पनि अकाल मूर्त हौं। आत्मालाई कालले खान सक्दैन, आत्मा अकाल मूर्तको यो तख्त हो। हाम्रो बाबा पनि अकाल मूर्त हुनुहुन्छ, कालले शरीरलाई मात्र खान्छ। कालले के गर्छ? शरीरलाई मात्र खान्छ, त आत्मालाई खान सक्दैन हैन। आत्मा भनेको अकाल मूर्त छ, अजर अमर अविनाशी छ। यहाँ अकाल मूर्तलाई बोलाउँछन् हैन। त कसलाई बोलाउँछन्? अकाल मूर्तलाई बोलाउँछन्। सतयुगमा बोलाउँदैनन्, किनकि त्यहाँ त सुख नै सुख हुन्छ। सतयुगमा त कसैले पनि बाबालाई यादै गर्दैनन्, वास्तै गर्दैनन्, किनकि त्यहाँ के हुन्छ? सम्पूर्ण सुख हुन्छ, त भगवानलाई याद गर्नुपर्ने आवश्यकता नै छैन हैन। त जब दुःख हुन्छ अनि तब बल्ल के गर्छन्? बाबालाई याद गर्छन्, पुकार गर्छन्। त्यसैले बाबा भन्नुभयो सतयुगमा कसैले पनि बोलाउँदैनन्, किनकि त्यहाँ त सुख नै सुख हुन्छ। त्यसैले गायन पनि छ, दुखमै सिमरण सब करे, सुखमै करे न कोही हैन। त्यसैले यो भनाइ पनि छ हैन। दुःखमा सबैले के गर्छन्? याद गर्छन्, सुखमा कसैले पनि याद गर्दैनन् हैन। जसरी हामी दुःखमा भगवानलाई जति याद गर्छौं नि, त्यति याद हामीले सुखमा पनि गर्ने हो भने सायद हामीलाई कहिले दुःख नै हुन्थेन होला हैन। त अहिलेको दुनियाँमा त मान्छेलाई अलिकति मात्रै सुख के होस् उसले सम्झिन्छ कि म त सबै कुराले सम्पन्न भएँ
हैन। मलाई भगवानले सब कुछ दिएको छ, ममा के कमी छ र हैन, अब मलाई के नै पो गर्नु छ र हैन। त कति धेरै अभिमान आउँछ। त्यसैले बाबा भन्नुहुन्छ अहिले रावण राज्यमा कति दुख छ, बाबाले त स्वर्गको मालिक बनाउनुहुन्छ, फेरि त्यहाँ आधा कल्प कसैले पनि पुकार्दैनन्। जसरी लौकिक पिताले बच्चाहरूलाई श्रृङ्गार गरेर वर्षा दिएर स्वयं वानप्रस्थमा जान्छन्, सबै कुरा बच्चाहरूलाई दिएर भन्छन् अब हामी सत्सङ्गमा जान्छौँ, केही खानेकुरा पठाउँदै गर हैन। पहिला पहिला त जान्थे हैन, 60 वर्ष पुगेपछि वानप्रस्थ अवस्था लिने भनेर हैन, आफ्नो सम्पूर्ण जिम्मेवारी आफ्ना छोराछोरीहरूलाई समर्पण गरेर आफू चाहिँ के गर्थे, त्याग तपस्या गर्थे, श्रेष्ठ कर्म गर्नको लागि उनीहरू रहन्थे, मन्दिरमा जान्थे हैन। त आफ्ना छोराछोरीहरूलाई भन्थे कि अब हामी यस्तो गर्नको लागि यहाँ जाँदैछौँ, त बेला बेलामा हामीलाई यस्तो खानेकुराहरू पठाइदेऊ। त बाबा भन्नुहुन्छ, त उहाँ बाबाले त यस्तो भन्नुहुन्न नि, भन्नुहुन्छ र? उहाँले त भन्नुहुन्छ प्यारा बच्चाहरू, म तिमीलाई विश्वको बादशाही दिएर वानप्रस्थ अवस्थामा जान्छु भन्नुभयो हैन। 21 जन्मसम्मको लागि राज्य भाग्य दिएर मात्रै बाबा वानप्रस्थ अवस्थामा जानुहुन्छ। मैले कहाँ भन्छु र खानको लागि पठाउँदै गर भनेर? बाबा भन्नुभयो लौकिक बच्चाहरूको त कर्तव्य नै हो माता पिताको सम्भाल गर्नु, हो कि होइन? त बाबा भन्नुहुन्छ लौकिक बच्चाहरूको त कर्तव्य नै हो कि आफ्नो माता पिताको सम्भाल गर्नु, नत्र कसरी खान्छन्। यहाँ बाबा त भन्नुहुन्छ म निष्काम सेवादारी हुँ, मनुष्य कोही पनि निष्काम हुन सक्दैन भन्नुभयो हैन। बाबा त निष्काम सेवादारी हुनुहुन्छ, बाँकी कोही पनि मनुष्य निष्काम हुन सक्दैन, नत्र त बाबा भन्नुहुन्छ भोकले मर्छन्, म भोकले कहाँ मर्छु र भन्नुहुन्छ बाबा। बाबा भन्नुभयो म त अभोक्ता हुँ, तिमी बच्चाहरूलाई विश्वको बादशाही दिएर म गएर विश्राम गर्छु। कहाँ गएर विश्राम गर्नुहुन्छ बाबा? शान्तिधाम परमधाममा गएर विश्राम गर्नुहुन्छ। फेरि मेरो पाठ बन्द हुन्छ, फेरि भक्ति मार्गमा सुरु हुन्छ। 2500 वर्षसम्म त बाबाको पाठ पनि बन्द हुन्छ हैन। त बाबा 2500 वर्षसम्म वानप्रस्थ अवस्थामा रहनुहुन्छ। जब हैन जब त्रेता युग जब पुरा हुन्छ, जब द्वापर युगको सुरुवात हुन्छ, तब हर भक्त आत्माहरूले के गर्न थाल्छन्, भगवानलाई पुकार गर्न थाल्छन्। अनि भक्त आत्माहरूको भावना पूरा गर्नको लागि बाबा फेरि के गर्नुहुन्छ, सूक्ष्म रूपमा आउनुहुन्छ, तर त्यो कुरा कसैले पनि जान्दैन हैन। र जब कलियुगको अन्तिम समय सङ्गम युग आउँछ, त सङ्गम युगमा फेरि बाबाले के गर्नुपर्छ, यता बच्चाहरूको पनि सम्भाल गर्नुपर्छ, उता भक्तहरूको पनि गर्नुपर्छ हैन। त्यसैले बाबा भन्नुभयो मेरो पाठ फेरि बन्द हुन्छ, फेरि भक्ति मार्गमा सुरु हुन्छ। यो ड्रामा अनादि बनेको छ, जसको रहस्य बाबाले बसेर सम्झाउनुहुन्छ। वास्तवमा तिम्रो पाठ सबैभन्दा धेरै छ, त्यसैले इनाम पनि तिमीलाई मिल्नुपर्छ। म आराम गर्छु, तिमी फेरि ब्रह्माण्डको पनि मालिक, विश्वको पनि मालिक बन्छौ, तिम्रो नाम ठुलो हुन जान्छ। बाबाले बच्चाहरूलाई के गर्नुहुन्छ, अगाडि राख्नुहुन्छ हैन, उच्च स्थानमा राख्नुहुन्छ हैन। म त फेरि परमधाममा गएर रहन्छु, तर तिमी के बन्छौ, विश्वको मालिक पनि बन्छौ। त बाबा भन्नुहुन्छ फेरि ब्रह्माण्डको मालिक पनि बन्छौ। यो ड्रामाको रहस्य पनि तिमीलाई थाहा छ, तिमी हौ ज्ञानका फूल, दुनियाँमा एकजना पनि छैन भन्नुभयो। बाबाले आज के टाइटल दिनुभएको छ, बाबा भन्नुभयो तिमी भनेको ज्ञानको फूल हो भन्नुभएको छ हैन। कि तिमीलाई काँडा बन्नु छैन हैन, अब के बन्नु छ, सदा खुशबुदार फूल बनेर हरेक आत्माहरूलाई सुगन्ध फैलाउनेवाला बन्नु छ। रात दिनको फरक छ, उनीहरू रातमा छन्, तिमीहरू कहाँ छौ, दिनमा छौ, दिनमा जान्छौ। आजकल हेर वन उत्सव गर्छन्, अब भगवानले मनुष्यहरूको वनोत्सव गरिरहनु भएको छ। बाबालाई हेर कस्तो कमाल गर्नुहुन्छ, मनुष्यलाई देवता, रङ्कलाई राजा बनाउनुहुन्छ। अब बेहदका बाबाबाट तिमी सौदा गर्न आएका छौ, भन्छौ बाबा हामीलाई रङ्कबाट राजा बनाउनुहोस् हैन। त हामी सबैले के भन्छौँ बाबालाई, बाबा म रङ्कबाट के बन्न चाहन्छु, राजा बन्न चाहन्छु हैन। म अब गरिबबाट धनवान बन्न चाहन्छु, त्यसैले मलाई यस्तो राजा बनाउनुहोस्। उहाँ त धेरै राम्रो ग्राहक हुनुहुन्छ, उहाँलाई तिमीले भन्छौ दुःखहर्ता सुखकर्ता हैन। त बाबा के हुनुभयो, दुःखहर्ता र सुखकर्ता।
उहाँ जस्तो दानी कोही पनि छैन, उहाँ हुनुहुन्छ सुख दिनेवाला हैन। बाबा जस्तो भगवान जस्तो दानी त कोही पनि छैन। बाबाले भन्नुभयो त बाबा त सदा सुख दिनेवाला हुनुहुन्छ, दुःख दिनेवाला त छुट्टै छ हैन। त भगवानले त कहिल्यै पनि दुःख दिनुहुन्न। बाबा भन्नुहुन्छ भक्ति मार्गमा पनि मैले तिमीलाई दिन्छु, यो ड्रामामा निश्चित छ साक्षात्कार आदिको। अहिले बाबा बसेर सम्झाउनुहुन्छ मैले के गर्छु हैन। त हामीलाई त थाहा छैन कि बाबाले के गर्नुहुन्छ, भगवानले के गर्नुहुन्छ भन्ने कुरा हैन। भक्तिमा त हामीले भगवानले चाह्यो भने मरेका मान्छे पनि जिउँदो बनाउन सक्नुहुन्छ हैन। भगवानको शक्ति यस्तो छ उस्तो छ, जताततै हुनुहुन्छ, हामीले त त्यो जानेका थियौँ। तर वास्तवमा अहिले बाबाले के गर्दै हुनुहुन्छ, मैले के गर्छु भन्ने कुरा मैले नै बताउँछु भन्नुभएको छ हैन। सम्पूर्ण मनुष्य आत्माहरूलाई दुःख र सुख दिनेवाला पनि बाबा नै हुनुहुन्छ हैन। बाबाले कहिल्यै पनि दुःख दिनुहुन्न। बाबाले भन्नुहुन्छ कि म सबै आत्माहरूलाई पतितबाट पावन बनाउनको लागि आउँछु, बाँकी कोही शरीर छोडेको व्यक्तिलाई जिउँदो बनाउन आउने त होइन हैन। हामीले भक्तिमा पनि भगवानलाई पुकारेको के को लागि, पतितबाट पावन बन्नको लागि हैन। त्यसैले बाबा भन्नुभयो पछि गएर सम्झाइरहन्छु, आखिर अन्त्यमा तिमीले नम्बरवार कर्मातीत अवस्था प्राप्त गर्छौ। यो सबै ड्रामामा निश्चित छ, फेरि पनि पुरुषार्थ गराइन्छ बाबा भन्नुहुन्छ हैन। यो सबै ड्रामामा निश्चित छ, हाम्रो हरेक आत्माहरूको आफ्नो आफ्नो पाठ, आफ्नो आफ्नो पुरुषार्थ। तर पनि बाबाले हामीलाई समय अनुसार पुरुषार्थ त गराउनुहुन्छ। अब सबै कुरा ड्रामामा निश्चित छ, जे हुन्छ ड्रामामै भएको हुन्छ हैन भनेर बस्यो भने त कसरी अगाडि बढिन्छ हैन। पुरुषार्थ गर्दा गर्दै भएन भने पनि ड्रामा अनुसार मेरो पाठ यस्तै रहेछ भन्ने कुरा हुन्छ। त्यसैले बाबा भन्नुभयो बाँकी अहिले पुरुषार्थ त के गर्नुपर्छ। अवश्य यो महाभारत लडाईँ पनि हो, सबै राज्य सबै खतम हुन्छ, बाँकी तिमीहरू मात्र रहन्छौ, फेरि तिमीले विश्वमाथि राज्य गर्छौ। अहिले बाबा तिमीलाई पढाउन आउनु भएको छ, उहाँ नै ज्ञान सागर हुनुहुन्छ, यो पनि खेल हो, यसमा अल्मलिने कुरा छैन भन्नुभयो हैन। त यो एउटा संसारको के हो त, खेल हो, यो खेलमा तिमी धेरै अल्मलिनु पर्ने कुरा छैन कि मायाले तुफान ल्याउँछ। बाबाले सम्झाउनुहुन्छ उसँग नडराऊ। मायाले त अनेक प्रकारको तुफानहरू ल्याउँछ, विघ्नहरू आउँछन्, परिस्थितिहरू आउँछन्, तर बाबा भन्नुहुन्छ कुनै पनि विघ्न परिस्थितिसँग मायाको रूपसँग बाबाले भन्नुभयो तिमी नडराऊ। धेरै खराब संकल्प आउँछन्, त्यो पनि तब जब बाबाको गोद लिन्छौ। कहिले आउँदो रहेछ बाबा भन्नुहुन्छ हैन। तिमीलाई धेरै खराब संकल्पबाट पनि तिमीलाई माया आउन सक्छ, आउँछ हैन। तर त्यो संकल्पबाट माया कति बेला आउँछ, जब हामी बाबाको गोद लिन्छौँ, जब हामी बाबाको यादमा रहन्छौँ, जब हामी बाबाको छत्र छायाको अनुभूति गर्न थाल्छौँ, तब त्यति बेला बाबाले भन्नुभयो मायाले त्यस्तो रूपहरू लिएर आउँछ हैन। तर पनि हामीले के गर्नुपर्छ, बाबालाई याद गर्नेको मेहनत गर्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ गोद पनि सोचेर लिनु छ। कमजोरहरू फेरि पर्जामा आउँछन्, राजै पद पाउनु त राम्रो हो, नत्र दासी बन्नुपर्ने छ। बाबा भन्नुभयो यो सूर्यवंशी चन्द्रवंशी राजधानी स्थापना भइरहेको छ हैन। यो सूर्यवंशी चन्द्रवंशी राजधानी स्थापना भइरहेको छ, यसमा हरेक आत्माहरूको आवश्यकता छ हैन। राजाहरू पनि हुन्छन्, प्रजाहरू पनि हुन्छन् र दासदासीहरू पनि हुन्छन् हैन। त्यसैले बाबा भन्नुहुन्छ अब त्यसमा आफूले कुन पद पाउने हैन, कस्तो खालको पुरुषार्थ गर्ने त्यो त हाम्रो आफ्नो हातमा छ। जस्तो पुरुषार्थ गर्छौँ त त्यस्तै पद पाउँछौँ। अच्छा, मीठे सिकिलदै बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य साथ पहिला पोइन्टमा बाबा भन्नुहुन्छ रूप बसन्त बनेर अविनाशी ज्ञान रत्नको दान गरेर रूप बसन्त बनेर अविनाशी ज्ञान रत्नको दान गरेर महादानी बन्नु छ।
ज्ञान रत्नको दान गरेर महादानी बन्नु छ। जुन पढाइ पढ्छौ त्यो अरूलाई पनि पढाउनु छ। जुन पढाइ पढ्छौ त्यो अरूलाई पनि पढाउनु छ। त बाबाले पहिला पोइन्टमा भन्नुभयो, रूप बसन्त बनेर अविनाशी ज्ञान रत्नको दान गरेर महादानी बन्नु छ। जुन पढाइ पढ्छौ त्यो अरूलाई पनि पढाउनु छ। दोस्रा पोइन्टमा, कुनै पनि कुरामा अल्मलिनु वा डराउनु हुँदैन। कुनै पनि कुरामा अल्मलिनु वा डराउनु हुँदैन। आफ्नो सम्हाल गर्नु छ। आफ्नो सम्हाल गर्नु छ। आफूले आफैसँग सोध्नु छ। के सोध्ने होला? बाबाले भन्नुभयो कि आफूले आफैसँग सोध्नु छ, म कुन प्रकारको फूल हुँ? म कुन प्रकारको फूल हुँ? ममा कुनै दुर्गन्ध त छैन? ममा कुनै दुर्गन्ध त छैन? बाबाले दोस्रा पोइन्टमा भन्नुभयो, कुनै पनि कुरामा अल्मलिनु वा डराउनु हुँदैन। आफ्नो सम्हाल गर्नु छ। आफूले आफैसँग सोध्नु छ, म कुन प्रकारको फूल हुँ? ममा कुनै दुर्गन्ध त छैन? त बाबा भन्नुहुन्छ, आफूले आफूलाई हेर। वरदान छ, निराशको चितामाथि बसेका आत्माहरूलाई निराशाको चितामाथि बसेका आत्माहरूलाई नयाँ जीवनको दान दिने नयाँ जीवनको दान दिने त्रिमूर्ति प्राप्तिहरूले सम्पन्न भव। त्रिमूर्ति प्राप्तिहरूले सम्पन्न भव। बाबाले वरदान दिनुभयो, निराशाको चितामाथि बसेका आत्माहरूलाई नयाँ जीवनको दान दिने त्रिमूर्ति प्राप्तिहरूले सम्पन्न भव। विस्तार छ, संगम युगमा बाबाद्वारा सबै बच्चाहरूलाई सदा स्वस्थ र सदा सम्पत्तिवान र सदा खुसी रहने त्रिमूर्ति वरदान प्राप्त हुन्छ। त्रिमूर्ति वरदान प्राप्त हुन्छ। जो बच्चाहरू यी तीनवटै प्राप्तिहरूबाट
यी तीनवटै प्राप्तिहरूबाट सदा सम्पन्न रहन्छन्, सदा सम्पन्न रहन्छन्। उनको भाग्य हर्षित मुख चेहरा देखेर मानव जीवनमा जिउने उमङ्ग उत्साह आउँछ। किनकि अहिले मानिसहरू जिउँदो भएर पनि निराशाको चितामाथि बसेका छन्। अब यस्ता आत्माहरूलाई मर्जीवा बनाऊ। नयाँ जीवनको दान देऊ। सदा स्मृतिमा रहोस् यी तीनवटै प्राप्तिहरू। हाम्रो जन्मसिद्ध अधिकार हुन्। तीनवटै धारणाहरूको लागि डबल अन्डरलाइन लगाऊ। बाबाले वरदान दिनुभयो, निराशाको चितामाथि बसेका आत्माहरूलाई नयाँ जीवनको दान दिने त्रिमूर्ति प्राप्तिहरूले सम्पन्न भव भनेर बाबाले वरदान दिनुभयो। विस्तारमा भन्नुभयो, संगम युगमा बाबाद्वारा सबै बच्चाहरूलाई सदा स्वस्थ, सदा सम्पत्तिवान र सदा खुसी रहने त्रिमूर्ति वरदान प्राप्त हुन्छ। सदा स्वस्थ र सदा सम्पत्तिवान र सदा खुसी रहने यो त्रिमूर्ति वरदान प्राप्त हुन्छ। जो बच्चाहरू यी तीनवटै प्राप्तिहरूबाट सदा सम्पन्न रहन्छन्, उनको भाग्य हर्षित मुख चेहरा देखेर मानव जीवनमा जिउने उमङ्ग उत्साह आउँछ। किनकि अहिले मानिसहरू जिउँदो भएर पनि निराशाको चितामाथि बसेका छन्। अब यस्ता आत्माहरूलाई मर्जीवा बनाऊ, नयाँ जीवनको दान देऊ, सदा स्मृतिमा रहोस् यी तीनवटै प्राप्तिहरू हाम्रो जन्मसिद्ध अधिकार हुन्। हैन, सदा स्वस्थ, सदा सम्पत्तिवान, सदा खुसी। र बाबा भन्नुहुन्छ यी तीनवटै प्राप्तिहरू हाम्रा के हुन्? जन्मसिद्ध अधिकार हुन्। तीनवटै धारणाहरूको लागि डबल अन्डरलाइन लगाऊ भन्नुभयो बाबाले। स्लोगन छ, न्यारा र अधिकारी भएर कर्ममा आउनु, न्यारा र अधिकारी भएर कर्ममा आउनु यही बन्धन मुक्त स्थिति हो।
यही बन्धन मुक्त स्थिति हो। न्यारा र अधिकारी भएर कर्ममा आउनु यही बन्धन मुक्त स्थिति हो। अच्छा, ओम शान्ति। बाबाले सारमा भन्नुभयो, मिठी बच्चे, बाबा आउनु भएको छ तिमीलाई ज्ञानबाट शुद्ध सुगन्धित फूल बनाउन। तिमी काँडा बन्नु हुँदैन, काँडालाई यस सभामा ल्याउनु पनि हुँदैन भन्नुभयो बाबाले। प्रश्न, जुन बच्चाहरूले यादको यात्रामा मेहनत गर्छन् उनको लक्षण के हुन्छ? हैन, उत्तरमा यादको मेहनत गर्ने बच्चाहरू धेरै खुसीमा रहन्छन्। उनको बुद्धिमा रहन्छ, अब हामी फर्केर जाँदैछौँ, फेरि हामी सुगन्धित फूलको बगैँचामा जानु छ। तिमी यादको यात्राबाट सुगन्धित बन्छौ र अरूलाई पनि बनाउँछौ। ओम शान्ति। खुशियों भरी जिंदगी